Hello students, welcome to Onboard Digital Classes. हामी सबैलाई थाहा छ कि recently SPSC ले SI को exam complete गर्यो, right? And those aspirants who have actually given the exam, I want to know about your honest feedback. कि तपाईलाई exam paper कस्तो लाग्यो? Whether you found the exam paper to be difficult or easy or moderate, or how much are you expecting out of 75? Okay, so please do comment down on the comment box. And when I actually looked the paper, in fact I received 7 to 8 PDFs, and thanks to all the students who have actually sent me the PDF. And the PDF मैले हेर्दाखेरि I found the paper to be little bit easy. Okay, अब त्यो पेपर त मेरो लागि easy हुन सक्छ, but what about those students who are giving for the first time? It may not be easy for them, right? So based on those, I've basically tried to bring out some cutoff. Okay, त्यो cutoff हामीले last मा गर्छौं. But first let's discuss the paper. And I've actually said one of my students to please त्यो जुन चाहिँ PDF पठाएर टाइप गर्नु भनेर, because the PDF को resolution अलिक राम्रो आइरहेको थिएन. Okay, so that's the reason why. Next, question number 1 देखि हामीले सुरु गर्छौं. Okay, scientists recently linked the rare appearance of blue dragons in Spain's Mediterranean water to which environmental factors? Okay, there is a one question. अब यो क्वेशन को लागि तपाईलाई कुनै पनि प्रकारको एक्स्ट्रा नलेज चाहिँदैन थियो, जस्ट सिम्पल लजिक लगाए पनि भइहाल्थ्यो. ओके, यो क्वेशनले के सोधेको छ भन्दाखेरि एउटा ब्लू ड्रागन छ रे, ब्लू ड्रागन को बारेमा सोधेको छैन. अन्डरस्ट्यान्ड? सो ब्लू ड्रागन कस्तो खालको के रे स्पेसिस हो त्यो बारेमा हामीले जान्नु पर्ने केही जरुरतै छैन. केस ब्लू ड्रागन को बारेमा सोधेकै छैन. अब ब्लू ड्रागन को जग्गामा तपाई आफूलाई आफूले राख्नुस्. म ओके, तपाईले आफूलाई आफूले राख्नुस् कि तपाई के हो, ब्लू ड्रागन हो. के सोधेको थियो? रेयर एपियरेन्स गरे रे. रेयर एपियरेन्स कहाँ गरे रे? स्पेन को मेडिटेरेनियन रिजनमा. दैट मीन्स तपाई एउटा यस्तो खालको ठाउँमा जानुभयो जुन चाहिँ ठाउँमा तपाई नर्मली जानु हुँदैन. करेक्ट? लेट्स सी अप्शन्स. ओभरफिशिङ अफ नेटिभ प्रेडेटर्स. त्यस्तो खालको ठाउँमा जानुहुन्छ जहाँ चाहिँ मान्छेले एकअर्कालाई काटिरहेको हुन्छन्, जानु हुँदैन नि त. करेक्ट? सो अप्सन नम्बर ए इनभ्यालिड भयो. ओके, र्यापिड वार्मिङ अफ मेडिटेरेनियन सी. तपाई सिक्किममा आउनुहुन्छ, सोच्नु भयो रे सिक्किममा त अलिक जाडो भयो, सिलगढी झरौँ विन्टर्समा, त्यो त पोसिबल छ. करेक्ट? वाइ? बिकज वार्म भइरहेको छ. के भइरहेको छ अरे यहाँ कहाँ भयो मेडिटेरेनियन, यहाँ र्यापिड वार्मिङ अफ मेडिटेरेनियन सी. के मेडिटेरेनियन सी कस्तो हुँदैछ? र्यापिड वार्मिङ हुँदैछ. तपाईँ कोल्ड ठाउँबाट वार्म ठाउँमा जानु हुँदैछ. दिस इज पोसिबिलिटी. ओइल स्पेल्स भनेको के हो? पल्युसन. ओइल एसिडिफिकेसन भनेको पनि पल्युसन हो. पल्युसन भएको जग्गामा तपाईँ जानुहुन्छ, जानु हुँदैन. करेक्ट? सो के हुन्छ त यसको एन्सर भन्दाखेरि प्रोबेबल एन्सर अप्सन नम्बर बी हुन्छ. कति चाहिँ डिफिकल्ट थियो यो, के पो सोच्नु परेर यसको लागि के जान्नुपर्ने जरुरतै छैन. ओभर कम्प्लिकेट गरेर सोच्यो भने कुनै पनि एक्जाममा कुनै पनि पेपर बनिँदैन. ओके, नेक्स्ट क्वेसन. द घगर रिभर नोन एज रिभर अफ सरो ड्यू टु फ्रिक्वेन्ट फ्लड इज लोकेटेड इन विच रिजन अफ इन्डिया? विच रिजन अफ पन्जाब? अब मैले क्लास गर्दाखेरि लास्ट टाइम क्लास गर्दाखेरि कतिजना स्टुडेन्ट्सले भन्नुभएको थियो कि सर जियोग्राफी त आउँदैन, जियोग्राफीको ड्रेनेज सिस्टम, घगर रिभर के हो? जियोग्राफीको ड्रेनेज प्याटर्नबाट आइरहेको छ क्वेसन, ड्रेनेज सिस्टमबाट आउँदैन. अब तपाईँ सोच्नु होला, ओके अब यो त जियोग्राफीको क्वेसन हो साँच्चै नै. अब त म एसपिएससीलाई भन्छु एसपिएससीको सिलेबसमा त छैन. आई रेज द क्वेसन भनेपछि त्यस्तो गर्न पाउँदैन. किन भन्दाखेरि यो जियोग्राफीको भलै हो तर करेन्ट एफेयर्सबाट आएको यो क्वेसन. सो करेन्ट एफेयर्समा त जियोग्राफी होस्, हिस्ट्री होस्, बायोलोजी होस्, डजन्ट म्याटर. नो, करेन्ट एफेयर्स भनेपछि करेन्ट एफेयर्स हो. अहिले हामीलाई थाहा छ नर्मली पन्जाब रिजनमा पुरा बेसी फ्लड आइरहेको छ, राइट? सो बिकज अफ द्याट यो क्वेसन आयो. अन्डरस्टुड? सो यु क्यानट गो एन्ड सु द एसपिएससी. दे नो वाट दे आर डुइङ. दे आर भेरी स्मार्टर देन अस. सो त्यही भएर दो स्टुडेन्ट्स जसले चाहिँ अर्को इक्जामको लागि प्रिपरेसन गर्नुहुँदैछ, जस्तै कुन चाहिँ इक्जाम हो भन्दाखेरि ब्लक अफिसर अनि फरेस्ट गार्ड, होइन? And they have actually requested me to make videos also. I have said that I need some time because नवरात्र चल्दैछ. नवरात्र हुँदाखेरि I have not eaten anything from the morning. It's 2 o'clock. दिउँसोको 2 बज्यो. And I am planning to do this for 9 days. There are various reasons, but one of the most important reason is to lose weight. Okay, never mind. So after that, let's see. First of all, I have to see the syllabus, and त्यसको बाद I will definitely be making the videos for forest guard अनि के अरे यो ब्लक अफिसर also. Okay, so don't worry about it. So please remember, okay, तपाईहरुको स्टुडेन्ट्सहरुलाई कस्तो हुन्छ भन्दाखेरि जस्ट सिलेबसमा मेन्सन छैन पढ्दिन त्यस्तो खालको क्याजुअल अप्रोचले चाहिँ अलिकति हुँदैन. बिकज examiners are way too smarter and they can frame questions from anywhere.
Okay, so please keep that in mind. Gagar river के हो यसको आन्सर मालवा दोआब मजा एन्ड पौध यसको आन्सर हुन्छ अप्सन नम्बर ए मालवा ओके अनि आज तपाईहरुलाई मेरो जुन चाहिँ एनर्जी छ त्यसमा अलि डाउन लाग्दैछ भने इट्स अल्सो बिकज अफ दैट आई एम like quite hungry right now, but anyway I don't want to eat. Let's see if I'll be able to do it or not. Which state is the home of India's first multi-lane free flow toll plaza? Now when I actually read this question, no, I thought मेरो दिमाग चाहिँ कसरी जान्छ भन्दाखेरि अब मल्टी लेन फ्री फ्लो टोल प्लाजा को कुरा गर्दैछ भने यो त अब यस्तो खालको स्टेटमा हुन्छ जो चाहिँ अलिकति एडभान्स हुन्छ हैन, जसको पर क्यापिटा बेसी छ, करेक्ट, जसको स्ट्यान्डर्ड अफ लिभिङ राम्रो हुन्छ, जसको स्ट्रक्चर राम्रो छ. कुन चाहिँ हो त त्यो स्टेट भन्दाखेरि महाराष्ट्र. दिमाग त्यही नै जान्छ. तर सिन्स अब यहाँ महाराष्ट्र छैन भने अर्को फिजिबल स्टेट कुन चाहिँ हुन सक्छ भन्दा इफ आई सी गुजरात न, गुजरातमा के छ अहिले, इफ यु गो इन द इन्टरनेट एन्ड लुक धलेरा सिटी, इफ यु गो इन द इन्टरनेट एन्ड लुक स्मार्ट सिटी, अदर के अरे सेमिकन्डक्टर इन्डस्ट्रिजहरू कहाँ सेट भइरहेको छ, सबभन्दा बेसी विन्ड माइल्स कहाँ छ. सो दिज आर अल द स्टेट्स. यो चाहिँ के हो, एडभान्स स्टेटको निशानी हो. सो गुजरात. सो मेरो माइन्ड त्यसरी चल्छ. सो अप्सन नम्बर सी गुजरात. वाट इज द नेम अफ इन्डियाज फर्स्ट फुल्ली इन्डिजिनियस यो त डाइरेक्ट क्वेसन हैन, मैले क्लासमै गरेको थिएँ यो क्वेसन, डाइरेक्ट क्वेसन फसेको थियो. एन्ड अल्सो दोज स्टुडेन्ट्स जसले भन्नुभएको थियो कि सर तपाईँले गरेको क्लासबाट क्वेसन्सहरू थुप्रो आयो, थ्याङ्क यू भेरी मच भनेर. आई वुड अल्सो लाइक टु रेसिप्रोकेट and to you guys for acknowledging our efforts. Okay, thank you all very much for sending such a beautiful messages and comments haru pani garnu bhako. Thank you all very much. It really inspires us to do better for you guys. Thank you all. Which state launched कानुनी सहयोग अभियान in August 2025? कुन चाहिँ स्टेटले गरेको थियो भन्दाखेरि यो सिक्किमले गरेको थियो. सिक्किमको अगस्तको करेन्ट अफेयर्स. प्लिज रिमेम्बर वान भेरी इम्पोर्टेन्ट. यसबाट हामीले के बुझिन्छ यो क्वेसन अनि यो क्वेसन यो क्वेसनबाट के बुझिन्छ भन्दाखेरि नि, जस्तै मैले यो क्वेसन पिकअप गर्दाखेरि यो भएको यो जुन चाहिँ छ नि विक्रम 3201 यो आदरणीय प्राइम मिनिस्टर मोदीजीले अनवेल गर्नुभएको थियो. ओके, सो अनवेल गर्नुभएको थियो एक हप्ता अगाडिसम्म पनि क्वेसन पेपर बनेको थिएन. यो इमेजिन. ओके, सो प्लिज रिमेम्बर कि जुन चाहिँ आउने फर्दर क्वेसन्सहरू एक्जाम्सहरू छ त्यसको लागि करेन्ट अफेयर्स मजाले प्रिपेयर गर्नु होला. एकदम एन्डसम्म पनि करेन्ट अफेयर्स प्रिपेयर गर्नु होला. बिकज त्यो ट्रेन्ड हामीले एसपीएससी अकाउन्ट्स अफिसर अनि अन्डर सेक्रेटरीमा पनि देखेको थिएँ. त्यही ट्रेन्ड अब यही ट्रेन्ड यसमा पनि फलो हुँदैछ. सो अपकमिङ एक्जाम्समा पनि प्लिज बी भेरी भेरी माइन्डफुल विथ रेस्पेक्ट टु करेन्ट अफेयर्स. ओके, नेक्स्ट क्वेसन. सो यो पेपर सल्भ गर्दाखेरि चाहिँ नि जस्ट एन्सर टिक गर्नु मात्र होइन, एनालिसिस गर्नु बहुतै इम्पोर्टेन्ट छ कि कहाँबाट क्वेसन फिचर हुँदैछ भनेर. ओके, द सिपाही मङ्गल पाण्डे हुज एक्सन स्पार्क द रिभोल्ट बिलोङ टु विच रेजिमेन्ट, कुन चाहिँ रेजिमेन्टको हुनुहुन्थ्यो भनेर. यो त तपाईँले यदि पिवाइक्युजहरू गर्नुभएको छ भने पुरानो एक्जाम्सको राइट, जस्तो भेरियस एक्जाम्सको पिवाइक्युजहरू लगाउनु भएको छ भने कतिपल्ट सोधेको छ. यो त एन्सर हुन्छ अप्सन नम्बर ए 34th बेङ्गल नेटिभ इन्फेन्ट्री. ओके, अप्सन नम्बर ए. Which British officials announced the annulment of the partition of Bengal in 1911? कुन चाहिँ ब्रिटिश अफिसियलले गरेको थियो त्यो लर्ड हार्डिङले गरेको थियो. ओके, अप्सन नम्बर सी लर्ड हार्डिङ्स. Which reformer was mainly responsible for the Widow Remarriage Act of 1856? Very important question from modern India. बहुतै important question हो. ईश्वर चन्द्र विद्यासागर. अप्सन नम्बर बी. ओके, हुन त हजुरहरूसँग मैले गर्नु पाइनँ यो सब सेसन्स. मैले यो सेसन एसपीएससी अकाउन्ट्स अफिसरहरूको लागि त मैले मजाले तर त्यो पेड ब्याचमा गरेको थिएँ. ओके, in which session was the demand for स्वराज अफिसियली अडप्टेड बाई द आइएनसी? कुन चाहिँमा मैले इनफ्याक्ट तपाईँहरूलाई क्लास गर्दाखेरि बिचमा भनेको थिएँ कि लाहोर सेसन 1929 को बहुत इम्पोर्टेन्ट छ. वाइ? बिकज त्यसमा पूर्ण स्वराजको हामीले डिमान्ड गरेको थियौँ भनेर. करेक्ट. सो हेर्नुहोस् डाइरेक्ट क्वेसन्स बनिँदैछ, क्लासबाटै गरेको. सो लाहोर सेसन्स 1929. ओके, नेक्स्ट. The distance covered during the dance. Okay, I can understand यो क्वेसन चाहिँ ट्रिकी हुनसक्छ. ओके, वाइ? बिकज यस्तो खालको फ्याक्चुअल इन्फर्मेसन हामीलाई याद नहुनसक्छ. माइल्समा सोधेको छ, त्यही पनि किलोमिटरमा पनि होइन. सो 240 माइल्स. ओके, अप्सन नम्बर ए. नेक्स्ट, द हिस्टोरिक स्पिच ट्राइस विथ डेस्टिनी. यो जुन चाहिँ ट्राइस विथ डेस्टिनी छ यो आदरणीय प्राइम मिनिस्टर जवाहरलाल नेहरूजीले चाहिँ अन द इभ अफ इन्डिपेन्डेन्स भन्नुभएको थियो. ओके, सो 15th August 1947. इफ यु गो इन द गुगल युट्युबमा पनि ट्राइस विथ डेस्टिनी भनेर सर्च गर्नुभयो भने उहाँको स्पिच तपाईँले देख्न सक्नुहुन्छ. इङ्ग्लिसमा भन्नुभएको छ उहाँले. ओके, द इक्ता सिस्टम अन्डर द दिल्ली सल्तनत वाज प्राइमरीली. इक्ता सिस्टम के थियो भन्दाखेरि एउटा इट वाज द मेथड टु अफ ल्यान्ड रेभेन्यू एसेसमेन्ट. अप्सन नम्बर ए. विच मेटेरियल वाज कमनली युज फर मेकिङ सेल्स इन आइबिसी? अब यो लजिकबाट सल्भ हुने क्वेसन होइन भन्नुहोस् त. आइबिसी इन्डस भ्याली सिभिलाइजेसनमा गोल्ड सिल्भर कपरहरू हुनसक्छ, आइरन
होइन नि त, हुन आउँदैन। सो एउटा मात्रै अप्सन रहेको के हो, स्टेटाइट। स्टेटाइट भनेको के हो भन्दाखेरि सफ्ट स्टोन्सलाई स्टेटाइट भन्छ। ओके, अप्सन नम्बर सी। नेक्स्ट क्वेसन, द ब्याटल अफ पानीपत 1761 को ब्याटल अफ पानीपत भनेको थर्ड ब्याटल अफ पानीपत। हामीले क्लासमा फर्स्ट ब्याटल अफ पानीपत गरेको थियौँ, इफ यु रिमेम्बर, राइट। सो एज अ रेस्पोन्सिबल स्टुडेन्ट तपाईँहरूको काम के हुन्थ्यो त भन्दाखेरि सेकेन्ड ब्याटल थर्ड ब्याटल पनि याद गर्नुपर्ने। सो अगर तपाईँले त्यो गर्नुभएको थियो भने यो एन्सर यु वुड हेभ गट इट राइट। ओके, अप्सन नम्बर सी, अहमद शाह अब्दाली इज द करेक्ट एन्सर। ओके, अप्सन नम्बर सी। विच अफ द फलोइङ इज नट मेन्सन इन ऋग्वेद। अगर यो याद छैन अरे तपाईँले भारत पुरु कुरु मौर्यस याद छैन अरे, तर एउटा लजिक त लगाउन सक्छ, ऋग्वेदको बादमा मौर्यस आयो, करेक्ट, ऋग्वेदको बादमा आयो मौर्यस। सो जति बेला जुन चाहिँ कुरा थिँदै थिएन त्यसको बारेमा किताबमा कसरी लेखेको हुन्छ, हुँदैन। सो मौर्यस त्यति बेला थिँदै थिएन, सो मौर्यस इज द करेक्ट एन्सर। ओके, अप्सन नम्बर डी। नेक्स्ट क्वेसन, विच फन्डामेन्टल राइट क्यान बी सस्पेन्डेड ड्युरिङ द नेसनल इमर्जेन्सी प्रोक्लेम अन्डर आर्टिकल 352। ओके, यहाँनिर तपाईँलाई म एउटा होमवर्क, नट होमवर्क, एउटा क्लास वर्क दिन्छु। क्लास वर्क कि यो 16 को सबै क्वेसन पढिसक्नु, अनि म तपाईँलाई एउटा मात्रै एउटा शब्द वर्ड टिक गर्नु या त गोलो बनाउनु भन्छु, जुन चाहिँ इम्पोर्टेन्ट छ। कुन चाहिँ वर्डलाई चाहिँ गोलो बनाउनुहुन्छ। ओके, सो म चाहिँ गोलो बनाउँछु यो वर्ड जुन चाहिँ क्यान छ नि योलाई। वाइ? बिकज यो क्वेसनले डेफिनेटली भनेको छैन। के भनेको छैन अरे? डेफिनेटली भनेको छैन। डेफिनेटली नभन्दाखेरि कुन चाहिँ फन्डामेन्टल राइट डेफिनेटली, म फेरि पनि भन्दैछु, कुन चाहिँ फन्डामेन्टल राइट डेफिनेटली सस्पेन्ड हुन्छ ड्युरिङ इमर्जेन्सी, कुन चाहिँ हो भन्दाखेरि यो जुन चाहिँ राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन छ नि, यो चाहिँ डेफिनेटली हुन्छ। तर राइट टु इक्वालिटी हुनसक्छ सक्दैन भन्दाखेरि डेफिनेटली हुनसक्छ। ओके, क्यान भन्ने शब्द प्रयोग गरेको छ नि, सो द्याट इज द रिजन वाइ राइट टु इक्वालिटी पनि हुनसक्छ। तर वाट अबाउट आर्टिकल 21 राइट टु लाइफ एन्ड पर्सनल लिबर्टी, यो हुन्छ? कुनै पनि हालतमा आर्टिकल 21 हुँदैन सस्पेन्ड। ओके, अन्डरस्टुड? So that's the reason why this word becomes very important. यसको एन्सर हुन्छ अप्सन नम्बर ए 1 and 2। ओके, यो टिपिकल फर्मेट के को फर्मेट हो भन्दाखेरि यूपीएससी को फर्मेट हो। ओके, यूपीएससी में प्रायः जस्तो यस्तो खालको फर्मेटमा क्वेशन्स हुन्छ। यस्तो खालको इजी त सोध्दैन, बट फर्मेट चाहिँ यही हो। ओके, नेक्स्ट क्वेसन, विच डाइरेक्टिभ प्रिन्सिपल्स डाइरेक्ट्स द स्टेट्स अर्गनाइज भिलेज पञ्चायत। हेर्नुहोस् ल, मैले तपाईँहरूलाई प्रायः जस्तो भन्ने गर्छु कि पोलिटी पढ्दाखेरि एटलिस्ट कुनै पनि एस्पिरेन्ट्सले तीनटा कुरा त एकदमै जान्नुपर्छ, एकदम मुखमा, तीनटा होइन चारटा। एउटा प्रेम्बल मुखमा हुनुपर्छ तपाईँहरूको। अर्को के हो भन्दाखेरि फन्डामेन्टल राइट्स, फन्डामेन्टल ड्युटिज, डिपिएसपी, डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी। यो कुरा चाहिँ एकदमै जान्नै पर्छ। आर्टिकल 40 इज द करेक्ट एन्सर। ओके, नेक्स्ट मुभिङ, द फाइनेन्स कमिसन इज कन्स्टिट्युटेड अन्डर विच अफ द आर्टिकल अफ द इन्डियन कन्स्टिट्युसन। मैले तपाईँलाई त्यति बेला क्लासमा के भनेको थिएँ भन्दाखेरि जति पनि कन्स्टिट्युसनल बडिजहरू छ त्यो मजाले पढेर जानु भनेर भनेको थिएँ। ओके, सो यो इक्जाममा आइहाल्छ। आर्टिकल 280 इज द करेक्ट एन्सर। ओके, नेक्स्ट, द CAG कन्ट्रोलर एन्ड अडिटर जेनरल अफ इन्डिया इज अपॉइन्टेड अन्डर विच अफ द आर्टिकल। अगेन यो पनि के हो, कन्स्टिट्युसनल बडी हो। कुन चाहिँ आर्टिकलबाट गरेको छ भनेको छ, आर्टिकल 148। अगेन अप्सन नम्बर ए। ओके, विच आर्टिकल एम्पावर्स द हाई कोर्ट। नाउ अब यो चाहिँ स्टुपिड मिस्टेक्सहरू पनि गर्छन् स्टुडेन्ट्सहरूले। यहाँ अब रिट देख्ने बित्तिकै एम्पावर्स के हो, रिट देख्ने बित्तिकै आर्टिकल 32 गइहाल्छ दिमागमा, करेक्ट। तर यहाँ के सोधेको छ, हाई कोर्ट सोधेको छ, सुप्रिम कोर्ट सोधेको छैन। सुप्रिम कोर्टको आर्टिकल 32 हुन्छ, हाई कोर्टको के हुन्छ, आर्टिकल 226। सो डोन्ट मेक द स्टुपिड मिस्टेक्स। यस्तो स्टुपिड मिस्टेक्सहरू नगर्नु होला। द पावर टु ग्रान्ट पार्डन्स, रिप्राइभ्स, रेमिसन्स इज प्रोभाइडेड द प्रेसिडेन्ट अफ इन्डिया अन्डर विच आर्टिकल। प्रेसिडेन्ट अफ इन्डिया आर्टिकल 72। ओके, अप्सन नम्बर बी इज द करेक्ट एन्सर। नेक्स्ट क्वेसन, द युनियन क्याबिनेट कलेक्टिभली रेस्पोन्सिबल टु लोकसभा। कतिजना स्टुडेन्टले पार्लियामेन्ट भन्नुपर्छ, पार्लियामेन्टमा होइन, युनियन क्याबिनेट मिनिस्टर्सहरू जति पनि छ दे आर रेस्पोन्सिबल टु लोकसभा। अप्सन नम्बर सी। द ग्राम सभा कन्सिस्ट अफ जति पनि इलेक्टेड मेम्बर्सहरू छ, ओके, अफ द पञ्चायत, उनीहरू अल द एडल्ट्स रेजिस्टर्ड एज भोटर्स द विलेजेस, उनीहरू मेम्बर्स अफ जिल्ला परिषद, रिप्रेजेन्टेटिभ्स फ्रम द पञ्चायत एन्ड म्युनिसिपालिटिज। वाट डु थिङ्क द एन्सर टु दिस क्वेसन इज, जति पनि रेजिस्टर्ड भोटर्सहरू छ, एडल्ट रेजिस्टर्ड एज भोटर्स इन द विलेज, उहाँहरू ग्राम सभा कन्सिस्ट गर्नुहुन्छ। अप्सन नम्बर बी इज द करेक्ट एन्सर। ओके, विच अफ द फन्डामेन्टल राइट इज कल्ड द हार्ट एन्ड सोल अफ द इन्डियन कन्स्टिट्युसन। मैले तपाईँलाई लेखेर पनि भनेको थिएँ होइन, एउटा क्वेसन रङ भएको थियो। त्यो क्वेसन रङ हुँदाखेरि कुन चाहिँ आर्टिकल हार्ट एन्ड सोल अफ द कन्स्टिट्युसन भन्दाखेरि आर्टिकल 32। आर्टिकल 32 इज अल्सो नोन एज वाट, इट इज अल्सो नोन एज राइट टु कन्स्टिट्युसनल रेमेडिज। ओके, राइट टु कन्स्टिट्युसनल रेमेडिज। अप्सन नम्बर सी। अगेन फ्रम द क्लासबाटै आएको सबै। द टर्म इलेक्टोरल कलेज
college is in the context of Indian election refers to what? President को election गर्दाखेरि यो जुन चाहिँ टर्म छ नि electoral college यो किन युज हुन्छ प्रेसिडेन्ट को इलेक्सन हुँदाखेरि यो रिसेन्टली भाइस प्रेसिडेन्ट मैले क्लासमा तपाईलाई भाइस प्रेसिडेन्ट को इलेक्सन को बारेमा गरेको थिएँ हैन तर एक्जाममा प्रेसिडेन्ट आयो करेक्ट यो अभियसली त्यस्तो हुनै सक्छ अब भारतको प्रेसिडेन्ट यहाँ यो क्वेशनमा अलिकति फ्याक्चुअल एरर छ थोडा एरर त भन्न सक्दैन बट स्टिल बेटर चाहिँ कसरी हुन सक्थ्यो त भन्दाखेरि नि यो क्वेशनमा चाहिँ हेर्नुस् ल all voters in the country यो होइन ओके members of both houses of the parliament only भन्ने शब्द चाहिँ यो होइन members of both houses of the parliament मात्रै भनेको थियो भने यो ठिकै हुन्थ्यो तर only भनेछ तर हेर्नुस् यहाँ नि members of the parliament and members of the legislative assemblies यो हुन्छ कि आन्सर चाहिँ तर नि एक्चुअल चाहिँ लेख्नु पर्ने थियो के भन्दाखेरि यहाँ इलेक्टेड भन्नु पर्ने थियो ल इलेक्टेड अब यूपीएससी मा चाहिँ यस्तो खालको क्वेशन्स एकदम दिमाग के अरे आँखा गइहाल्छ यहाँ सिर्फ और सिर्फ मेम्बर्स मात्रै भनेको छ मेम्बर्स मात्रै हैन इलेक्टेड मेम्बर्स हुन्छ किनभने हामीलाई थाहा छ लोकसभा राज्यसभामा के हुन्छ लोकसभा राज्यसभामा के हुन्छ भन्दाखेरि नोमिनेटेड मेम्बर्स पनि हुन्छ नोमिनेटेड मेम्बर्सले भोट गर्दैन फर इलेक्सन अफ द प्रेसिडेन्ट प्लिज रिमेम्बर दैट ओके सो त्यही भएर चाहिँ यहाँ इलेक्टेड मेम्बर्स अफ द पार्लियामेन्ट एन्ड द मेम्बर्स अफ द लेजिस्लेटिभ एसेम्ब्लिज हुनुपर्ने यहाँ पनि इलेक्टेड हुन्छ यहाँ पनि एन्ड यहाँ पनि इलेक्टेड हुन्छ सो अलिकति फ्याक्चुअल एरर हुन सक्छ Okay, next moving ahead to the next question. What is the primary objective of PM Daksh Yojana? PM Daksh Yojana यो के को बारेमा भन्दाखेरि गभर्नेन्स को बारेमा क्वेशन हो प्रोवाइड एग्रिकल्चरल इनपुट्स द मार्जिनल फार्मर्स को लागि होइन यो प्रोवाइड स्किल मार्जिनलाइज यस यो एससी एसटीज ओबीसीज को एससी एससीज को लागि हो बेसिकली ओके उनीहरुले राम्रो स्कुल जान सकोस् राम्रो पढ्न सकोस् राम्रो उद्योग गर्न सकोस् राम्रो कमाउन सकोस् भनेर बेसिकली स्किल डेभलपमेन्ट गर्नको लागि बेसिकली हो के स्किल फर मार्जिनलाइज ग्रुप्स भने के हो एससी एसटीज हरु ओके बेसिकली एससी हरुको लागि चाहिँ एसटीज पनि हैन एसटी को लागि त भिन्दै मिनिस्ट्री नै छ बेटर लाइभलीहुड अपर्चुनिटीज को लागि ओके ऑप्शन नंबर बी इज द करेक्ट आंसर टु दिस क्वेशन नेक्स्ट व्हिच स्कीम एम्स टु प्रोवाइड फ्री एलपीजी यो त उज्ज्वला योजना हो करेक्ट यसमा त के पो भन्नु र उहिलेदेखिको चलिआएको उज्ज्वला योजना ऑप्शन नंबर बी भेरी इजी क्वेशन द एस्पिरेशनल डिस्ट्रिक्ट्स प्रोग्राम यसको के हुन्छ हेल्थ एन्ड न्युट्रिसन पनि एस्पिरेशनलमा आउँछ एजुकेसन एग्रिकल्चर वाटर रिसोर्सेस ऑल ऑफ द अबव इज द करेक्ट आंसर ऑप्शन नंबर डी very easy what is the following is not an objective again don't make stupid mistakes यहाँ के भनेको छ नट भनेको छ सो म जहिले पनि भन्छु क्वेशन पढ्दाखेरि यसरी मार्क गर्नु क्वेशन के सोधेको छ हैन यो नट नपरेर अनि के गर्नु अर्कै लगाइ पठाउँछ करेक्ट यो मनरेगा के को लागि हो भन्दाखेरि अर्बन को लागि त हैन रुरल को लागि हो रुरल एरियाज को लागि हो ओके लेट्स स्टार्ट प्रोवाइडिङ वेज एम्प्लॉयमेन्ट यस रुरल हाउसहोल्ड को लागि वेज को लागि क्रिएटिङ ड्युरेबल एसेट्स रुरल को लागि प्रमोटिङ अर्बन माइग्रेसन नो इन्हान्सिङ लाइभलीहुड सेक्युरिटी यस कसरी बिकज ग्यारेन्टेड पैसा पनि पाउँछौं 100 डेज काम गरेपछि राइट मनरेगा को बारेमा हामीले क्लासमा गरेको थियौ हैन सो यस एक्जाम आयो कुन टपिक को बारेमा गरेको थियौ डाइरेक्ट क्वेशन्सहरु आउँदैछ अब गिनी कोएफिशिएन्ट मेरो फेभरेट टपिक बाट आउँछ के हो भन्दाखेरि इकोनोमिक्स के हो गिनी कोएफिशिएन्ट इन्कम इनइक्वालिटी ऑप्शन नंबर बी ओके नेक्स्ट व्हिच अफ द फलोइङ इज नॉट अ ह्युमन डेभलपमेन्ट इंडेक्स कुन चाहिँ आउँदैन यूपीएससी मा भनाइ छ कि यूपीएससी के रे सल्भ गर्दाखेरि टु मच इन्फर्मेसन इज नट गुड कुनै पनि अप्सन्स दिएको छ नि त्यो अप्सन्समा टु मच इन्फर्मेसन इज नट गुड भनेर हेर्नुस् ल लाइफ एक्सपेक्टेन्सी एज बर्थ ओके ग्रस नेशनल इन्कम पर क्यापिटल ठिकै छ लिटरेरी रेट अफ द पपुलेसन एज अबभ 15 इयर्स टु मच इन्फर्मेसन भयो यसमा कसरी लिटरेसी रेट अफ द पपुलेसन मात्र भन्दा पनि ठिकै थियो नि त यो जुन चाहिँ एज अबभ 15 इयर्स एक्स्ट्रा लेखेको छ किन लेखेको किन भन्दाखेरि यो स्टेटमेन्ट गलत छ त्यही भएर यु सी देयर आर सम ट्रिक्स एन्ड टिप्स जुन चाहिँ हामीले प्रयोगमा ल्याउँछौं यूपीएससी गर्दाखेरि पनि कुनै पनि के रे एमसीक्यू सल्भ गर्दाखेरि पनि ओके दैट मे वर्क दैट मे नट वर्क बट 90% of the time it works 90% of the time it works okay so option number C as per human development report published by UNDP consider United Nations Development Program consider गर्नु भनेको छ इन्डिया र्याङ्क 138 among 193 countries ओके त्यो अझै पनि थुप्रो यो छ मैले लेख्नु लगाइन इन्डिया र्याङ्क 137 ओके 138 इज करेक्ट आन्सर ओके यो 137 हैन पहिला कति थियो भन्दाखेरि 133 थियो हो भारतको पहिला 133 थियो अहिले 138 भएको छ इम्प्रुभमेन्ट भएको छ इम्प्रुभमेन्ट दैट इज करेक्ट 137 हैन टप र्याङ्क वाज आइसल्यान्ड करेक्ट
Bottom was South Sudan. That is also correct. 1, 3 and 4 would be the correct answer. 1, 3 and 4. 1, 3 and 4. Option number B. Okay, moving ahead to the next question. Based on the expenditure side, okay. यो difficult भन्नु सकिन्छ यो, तर logical लगायो भने आफै आज government expenditure, investment expenditure, consumption expenditure अनि total export. सबभन्दा बेसी मान्छेले के गर्छ? कन्ज्युम गर्छ. कन्जम्पसन एक्सपेन्डिचर. कन्जम्पसन एक्सपेन्डिचरको के हुन्छ? बेसी हुन्छ. हाईएस्ट शेयर अफ जीडीपी हुन्छ obviously gross domestic product मा. Now in the context of North Eastern Council consider गर्नु भनेछ. Let's see North Eastern Council को बारेमा. यदि केही पनि थाहा छैन हेर नर्थ इस्टर्न काउन्सिलको बारेमा कसरी सल्भ गर्नु हामीलाई थाहा छ होम मिनिस्टर अमित शाह इज द चेयर अफ नर्थ इस्टर्न काउन्सिल करेक्ट यो त 100% हुन्छ नि त 4 छ सो जहाँ 4 छैन जहाँ 4 छैन त एलिमिनेट गर यो एलिमिनेट गर अब दुई यो यसमा 4 छ यसमा 4 छैन सी मा र डी मा अब हेर्नुस् यसमा पनि 2 छ यसमा पनि 2 छ दैट मीन्स अप्सन नम्बर 2 इज आल्सो करेक्ट अब हेर्नुस् डी मा 1 मात्रै छ अब हामीले यो डल्लै क्वेशनमा एउटै मात्रै जानुपर्छ कि 1 अप्सन नम्बर 1 या त राइट हो कि हैन नर्थ ईस्टर्न काउन्सिल वाज पास इन 1971 इन द इंडियन पार्लियामेंट दिस इज एब्सोल्युटली करेक्ट सो हाम्रो आन्सर हुन्छ डी 1 2 एन्ड 4 वी डोन्ट इभन नीड टु नो अबाउट 3 जान्नु पनि छैन हामीलाई ओके मुभिङ अहेड टु द नेक्स्ट क्वेशन नर्थ ईस्ट सिन्स सिक्किम इज इन नर्थ ईस्ट को त डेफिनेटली यू क्यान एक्सपेक्ट क्वेशन्स राइट चुज द स्टेट विथ द लार्जेस्ट शेयर अफ सोलर पावर क्यापेसिटी यो पनि मैले क्लासमा गरेको थिएँ क्लासबाटै आएको यो क्वेशन ओके यसको आन्सर हुन्छ अप्सन नम्बर ए राजस्थान नेक्स्ट क्वेशन विच आर्टिकल अफ द कन्स्टिट्युसन कन्टेन्स द 6th शेड्युल आर्टिकल 244 अप्सन नम्बर ए अभियसली दिस वाज द डिफिकल्ट वान यो एक्चुअली यो आर्टिकलको बारेमा मैले बिर्सिसकेको थिएँ सो आई हेड टु गुगल इट यो आर्टिकल 244 इज द करेक्ट आन्सर ओके इट इज अ डिफिकल्ट वान पब्लिक अर्डर इज लिस्टेड अंडर विच अफ द कन्स्टिट्युसन अफ इन्डिया पब्लिक अर्डर मैले क्लासमा भनेको थिएँ ल एन्ड अर्डर पब्लिक अर्डर के को पार्ट हो भन्दाखेरि स्टेटको पार्ट हो ओके सो स्टेट लिस्ट हो अप्सन नम्बर सी स्टेट लिस्ट अप्सन नम्बर सी द बिएनएस भारतीय न्याय यो बिएनएसको बारेमा हामीले भनेको थियौँ नि हैन तर अब यो कतिजनालाई थाहा हुनु पनि सक्छ नहुनु पनि सक्छ तर थाहा हुनु चाहिँ पर्ने हो सिन्स यु आर प्रिपेयरिङ फर एसआई यो यसको आन्सर हुन्छ 1 जुलाई 2024 मलाई किन याद थियो भन्दाखेरि मैले अनबोर्ड डिजिटल क्लासमा पहिला नै बिएनएस जति बेला भयो हैन जति बेला कानुन चेन्ज भयो त्यति बेला मैले एउटा भिडियो बनाएको थिएँ आई रिमेम्बर दैट ओके सो त्यही भएर चाहिँ त्यो भिडियो तपाईले यदि हेर्नु भएको थिएन भने हेर्नु भएको छ भने त तपाईले यसको आन्सर राइट हुन्थ्यो ओके नेक्स्ट व्हिच अफेन्स हैज बीन स्पेसिफिकली इन्क्लुडेड फर द फर्स्ट टाइम मब लिन्चिङ मैले त्यो भिडियोमा डिस्कस पनि गरेको छु मब लिन्चिङ फर द फर्स्ट टाइम इन्ट्रोड्युस भएको छ त्यो भन्दा अगाडि भएको थिएन ओके mob lynching is the correct answer which article allows the parliament to legislate on matters of the state list under national interest कुन चाहिँ आर्टिकल हो भनेर सोधेको छ ओके which article allows the parliament to legislate on matters in the state list okay article 249 is the correct answer option number B okay article 249 next under article okay यो पालि नि पुरा बेसी आर्टिकल बाट सोधेको रहेछ है क्वेशन सो आर्टिकल पनि इम्पोर्टेन्ट छ मैले एसपीएससी अकाउन्ट्स अफिसरहरुको लागि पनि भनेको थिएँ आर्टिकल चाहिँ पुरै बेसी पढ्नै भनेर पढेको थिएँ कसै त्यहाँबाट फिचर पनि भएको थियो okay which article 131 who has been authority to adjudicate disputes between central and states regarding law and order issues कसले गर्छ यो आर्टिकल 131 यो ओरिजिनल जुरिसडिक्सन कसको हुन्छ सुप्रिम कोर्ट अफ इन्डिया ओरिजिनल जुरिसडिक्सन सुप्रिम कोर्ट option number B okay Supreme Court of India which agency is responsible for internet security in India कुन चाहिँ IB Information Bureau okay RNAW चाहिँ होइन खासमा RNAW हो Research and Analysis Wings okay Central Bureau of India Narcotics होइन nothing to do with IB is the correct answer okay which of the following is not MHA अब यो पनि त क्लासमा मैले अब यो क्लासमा गरेको थिएँ नि त तर डाइरेक्टली गरेको थिएँ इन्डाइरेक्टली गरेको थिएँ हैन CRPF BSF ITBP यो सबै त के को पार्ट हो भन्दाखेरि हाम्रो MHA को मिनिस्ट्री अफ होम अफेयर्स तर इन्डियन आर्मी मिनिस्ट्री अफ डिफेन्स ओके अप्सन नम्बर डी भेरी इजी क्वेशन्स 43 पब्लिक अर्डर एन्ड पुलिस आर लिस्टेड अन विच शेड्युल अफ द इंडियन कन्स्टिट्युसन कुन चाहिँ शेड्युलमा 7th शेड्युलमा ओके अप्सन नम्बर सी इज द करेक्ट आन्सर The imposition of precedent rule in the state due to failure of constitution machinery is provided under which article 356 option number C next question which of the following what out of the following which input device can be converted okay यो monitor printer keyboard and microphone ले के गर्छ analog signal लाई digital form मा convert गर्ने काम गर्छ sound signal लाई electrical signal बनाउँछ microphone ले which is the main functions of device driver
It acts as a translator between operating system and hardware device. Okay, option number C is the correct answer. I think यो पनि हामीले डिस्कस गरेको थियौं होला कम्प्युटरको सेक्सन्समा. I believe कम्प्युटरको सेक्सन्समा थुप्रो क्वेशन्स आएको छ, right? The clock speed of the CPU is measured in hertz मा गर्छ, HERTZ, hertz. Option number B. The cache memory, मैले भनेको थिएँ cache memory is the fastest memory भनेको थिएँ. किन भन्दाखेरि it reduces the average time to access data from the main memory. That is the reason why. Okay, option number B is the correct answer to this question. Next question, which of the following is a volatile memory? मैले explain पनि गरेको थिएँ, जसलाई चाहिँ power चाहिन्छ. Correct? RAM is the correct answer. Option number C. If a file, okay, you please calculate. इसको answer हुन्छ option number B, 52488. Okay, please calculate that. A byte is made up of 8 bits. हामीले already गरिसकेको छौं त्यो. What is the main disadvantage of the magnetic tape storage? त्यसको slow access time हुन्छ. Option number B is the correct answer. Who is known as the father of programming language? हामीले who is known as the father of के गरेको थियौं? If you remember, who is known as father of artificial intelligence गरेको थियौं, right? यसमा के सोध्यो? Who is known as father of programming language? C भनेर सोधेको छ. Dennis Ritchie. Option number A is the correct answer. What does IDE stands for in programming? IDE programming गर्दाखेरि के भन्नु? Integrated Development Environment. Option number A is the correct answer. The movement of soot towards light is okay. This is very interesting question. Okay, they हुन्छ नि अब they playing with the psychology of the student. Forget about this. You this यति मात्रै हेर्नु त. अनि okay, के हो? Photosynthesis. Photosynthesis गर्नको लागि लाइट चाहिन्छ चाहिँदैन? कुनै पनि प्लान्टलाई फोटोसिन्थेसिस गर्नको लागि लाइट चाहिन्छ. यहाँ फोटो छ, फोटोट्रोपिजम मुभमेन्ट गर्छ. सो लजिक, सिम्पल लजिक, नथिङ एल्स. ओके, assertion and reasoning question. The surgical methods are the most effective methods of contraception. Okay, contraception. Now understand this question. Contraception किन use गर्छ? So that कोही पनि स्त्री जाति प्रेग्नेन्ट नहोस् भनेर. करेक्ट? अनि सर्जिकल बेस्ट मेथड हो कि दबाई खानु बेस्ट मेथड हो? कन्ट्रासेप्टिभ पिल्स खानु बेस्ट मेथड हो कि सर्जिकल? कुन चाहिँ मोस्ट इफेक्टिभ हो? सर्जिकल डेफिनेटली. करेक्ट? दबाईले कोही बेला काम गर्छ गर्दैन थाहा छैन, तर सर्जिकली एकपल्ट रिमुभ गरिसकेपछि त अभियसली हुँदैन प्रेग्नेन्ट. करेक्ट? सो यस, assertion seems to be correct. Surgical methods blocks gametes transport and hence prevent fertilization. त्यही भएर त गर्छ ग्यामेट को फर्टिलाइजेसन नहोस् भनेर. ग्यामेट कहिले नानी कसरी हुन्छ? जाइगोट. ग्यामेट को फर्टिलाइजेसन भएपछि. करेक्ट? अब सर्जिकली त्यो रिमुभ गर्यौं भने कुनै पनि हालतमा के हुँदैन? प्रेग्नेन्ट हुँदैन. करेक्ट? सो दिस रिजनिङ इज अल्सो करेक्ट. सो वी क्यान एज्युम दैट बिकज सर्जिकल गरेर के हुन्छ? ब्लक गर्छ जुन चाहिँ ग्यामेट्स ट्रान्सपोर्टेसन, त्यही भएर कोही पनि स्त्री प्रेग्नेन्ट हुँदैन. सो ऑप्शन नंबर A. Both assertion and reasoning is true, and reasoning is the correct explanation of assertion. Done? Okay. Organisms which synthesize with carbohydrates from inorganic compounds, usually radiant energy, are called producers. Answer. Okay. Option number B. This is an environment for you. The percentage of solar radiations, अब प्राय जस्तो स्टुडेन्ट्सले यसमा 10% गर्नुभएको छ. अभियसली उहाँहरू कन्फ्युज हुनुभयो, कन्फ्युज भएर 10% गर्नुभएको छ, तर यसको आन्सर हुन्छ 1%. Option number A. Who is the following? Okay, which of the following statement is not correct? All metal carbonates react with acid to give salt, water and carbon dioxide. Okay. All metal oxides react with water to give salt and acid. Okay, no. हेर्नुस् ल के हुन्छ भन्दाखेरि जुन चाहिँ मेटल ऑक्साइड हो नि, मेटल ऑक्साइड इन इटसेल्फ इज व्हाट बेसिक. यसको नेचर इन इटसेल्फ इज बेसिक. सो यहाँ के भनेको छ? एसिड भनेको छ. सो यो स्टेटमेन्ट इनकरेक्ट. हामीले के सोधेको छ? नट करेक्ट. सो वी फाउन्ड ऑप्शन नंबर B इज नट करेक्ट. अलराइट, मुभिङ अहेड टु द नेक्स्ट क्वेशन. द डाइभर्जेन्ट लेन्स विल प्रोभाइड अलवेज भर्चुअल इमेज. हुन त हामीले फिजिक्समा यो लेन्सको क्लास पुगिहालेको छैनौँ. ओके, फिजिक्स जुन चाहिँ हामीले गर्दैछौँ WBCS को लागि, यदि हजुरहरूले हेर्नु भएको छैन भने प्लिज गो अहेड एन्ड वाच. ओके, बिकज जुन चाहिँ क्लासबाट हामीले अलरेडी कम्प्लिट गरेको छौँ नि त्यसबाट पनि यहाँ क्वेसन सोधेको छ. आई एम गोइङ टु प्रुभ इट अहिले एकछिनमा. ओके, यदि जुन चाहिँ WBCS को लागि मैले साइन्स सेक्सन लिँदैछु फिजिक्सको, त्यो तपाईँले हेर्नु भएको छैन भने प्लिज गो अहेड एन्ड वाच. दोज एस्पिरेन्ट्स हु आर एक्चुअली प्रिपेरिङ फर यो ब्लक अफिसर अनि फरेस्ट गार्ड, प्लिज गो अहेड एन्ड वाच. ओके, बिकज क्वेसन्स त्यहाँबाट पनि आउँछ.
यो अलवेज भर्चुअल यो भएको छैन हुन्छ एकछिन के एकछिनमा हैन फ्युचर क्लासेसमा in which of the following the image of the object place infinity will highly be diminished at point size जो सबैमा हुन्छ के concave mirror concave lens convex lens सबैमा हुन्छ the elongation of eyeball is called के हो myopia लाई के पनि भनिन्छ short sightedness पनि भनिन्छ short sightedness भनेको छेउको उले मजाले देख्छ टाढोको blurry देख्छ ओके त्यो के हो because of elongation of eyeball myopia. Alright, option number A. Next question, the SI unit of electric potential. अब यो जुन चाहिँ क्वेशन छ नि यो क्वेशन मैले अलरेडी गरिसकेको छु WBCS मा यदि मैले तपाईलाई अस्ति नै त्यो क्लास गर्दाखेरि प्लिज साइन्स को पनि भिडियोहरु हेर्नु भनेर भनेको थिए त्यतिबेला हेर्नु भएको थिएन यो क्वेशन तपाईको राइट हुन्थ्यो YouTube मै फ्री अफ कस्ट मा छ ओके YouTube मै छ यसको आन्सर हुन्छ वर्ड ऑप्शन नम्बर A. In the hydroelectric power or यो क्वेशन पनि मैले डिस्कस गरेको छु काइनेटिक एनर्जी इज बिकज अफ व्हाट पोटेंशियल एनर्जी अनि काइनेटिक एनर्जी मैले मजाले एक्सप्लेन गरेको छु फिजिक्स को क्लासमा ओके यसको आन्सर पनि त्यही हुन्छ larger amount of potential energy is converted into kinetic energy. That is the reason why in hydroelectric power plant more electric power can be generated if water falls from greater heights. All right, बुझ्नु भयो मैले यो अलरेडी डिस्कस गरिसकेको छु सो अगर तपाईले त्यो भिडियो हेर्नु भएको थिएन भने यो पनि तपाईको राइट हुन्थ्यो. नेक्स्ट क्वेशन यही सम्म मात्रै हो 6 अब यहाँबाट हो डर लाग्दो हुन्छ नि डर लाग्दो इजी फर सम स्टुडेन्ट्स बट फर स्टुडेन्ट लाइक मी अलिकति क्लम्जी जो छ उसको लागि अलिक डिफिकल्ट हुन्छ यो इंग्लिश इन इटसेल्फ ओके लेट्स डू स्टिल एडल्टरेट कुन चाहिँ प्रपर हो एडल्टरेट आई थिंक ऑप्शन नंबर सी हुन्छ यसको आन्सर के एडल्टरेट ऑप्शन नंबर ए 66 को ऑप्शन के हुन्छ लेट मी सी स्टिल ऑप्शन ए रहेछ ओके एडल्टरेट 66 67 को आखै तिरिमिरी भयो एडभर्सिटी यो ऑप्शन नंबर सी हुन्छ होला हैन यसको त मलाई याद छ एफिडेभिट किनभने मेरो फिल्ड हो नि त एफिडेभिट यो क्याकोफोनी भनेको के हो जसको स्वर अलिक राम्रो छैन हैन जति बेला हामीले पहिला बैंकिङ को एक्जाम गर्दाखेरि मैले सबै पढेको थिए योहरु त यसको आन्सर चाहिँ हुन्छ 70 को यो ऑप्शन नंबर सी हो कि दैट मीन्स ए को 66 को ए हुन्छ 67 को के हुन्छ यो सी होला राइट 67 लेट मी चेक स्टिल 67 सी 66 को हुन्छ बी हैन 67 69 को ए 70 को व्हाट 70 इज सी ओके ऑलराइट सो एनीवे नेक्स्ट एन्टोनिम्स खोज्नु भनेको छ अपोजिट वर्ड्स प्रोटेक्ट्स डेजर्ट गर्नु हैन डेजर्ट गर्नु भनेको भगाउनु आफुलाई आइसोलेट गर्नु प्रोटेक्ट गर्नु डेभलपमेन्ट को एन्टोनिम रिट्रोगेसन इम्प्युनिटी ओके रिट्रोगेसन ऑप्शन नंबर ए प्रॉस्परस को के हुन्छ इंडिजेंट ऑप्शन नंबर सी 74 एग्रीमेंट को रेजेम्ब्लेन्स डिफरेंसेस हैन सरी डिफरेंसेस को रेजेम्ब्लेन्स अनि एक्सटेंसिव को एक्सटेंसिव concrete narrow abstract 75 what is the answer narrow okay option number C. So with this let's discuss now what could be the possible cutoff okay cutoff कति हुनु सक्छ let's see 75 वटा क्वेशन छ सिली मिस्टेक्स मान्छेले गर्छन् 10 वटा सिली मिस्टेक्स 65 भयो करेक्ट नेगेटिभ मार्किङ हुन्छ 0.33%. So minus 3, 65, 63. यस मध्येमा 63. Okay, I would say 59, then go 62 general candidates. अगर 59 देखिको 62 पाउनु भएको छ भने यो पेपरमा यु विल बी क्वालिफाइङ फर योर अपकमिङ जुन चाहिँ मेन्स हुन्छ कि तपाईहरुको त के हुन्छ भन्दाखेरि कुद्नु पर्छ हैन फिजिकल सो फिजिकलको लागि तपाईहरु क्वालिफाई हुनुहुन्छ यो पेपरमा पेपर 2 मैले गरेको छैन आई डोन्ट थिंक दैट आई विल बी हैविङ अ टाइम टु डु दैट ओके बट स्टिल इफ आई हैव द टाइम देन आई विल बी डुइङ इट ओके सो विथ दिस वी हैव कम टु द एन्ड अफ टुडेस सेशन एन्ड आल्सो टु दोज स्टुडेन्ट्स हु आर प्रिपेयरिङ फर ब्लक अफिसर अनि अर्को जुन चाहिँ एक्जाम छ फरेस्ट गार्ड
त्यसको लागि प्लिज वेट फर सम डेज. आई विल बी कम्प्लिटिङ सम अफ द पेन्डिङ वर्क्स. ओके, एन्ड देन आई विल बी कमिङ एन्ड मेकिङ भिडियोज इन युट्युब फर योर इक्जाम. ओके, तपाईँहरूको इक्जामको डेट आएको छ कि छैन प्लिज त्यो पनि भनिदिनु होला, सो द्याट मलाई इक्जामको जुन चाहिँ बनाउनु छ त्यो फलोअप गर्नु छ त्यसलाई इजी होस्. ओके, सो थ्याङ्क यू अल भेरी मच. इट्स भेरी एक्जस्टिङ टु स्पिक हङ्ग्री होइन, भोको पेटमा बोल्नु बहुतै डिफिकल्ट हुन्छ, बट स्टिल आई स्टिल हेभ अनदर क्लास इन द इभिनिङ. अब अलिकति केही खान्छु, नट खाना त खाँदैन बट स्टिल फ्रुट्सहरू केही खान्छु. त्यसको बाद आई विल बी प्रिपेरिङ फर द नेक्स्ट क्लास जुन चाहिँ WBCS को छ. ओके, थ्याङ्क यू अल भेरी मच एन्ड आई होप यु अल हेभ नेक्स्ट लभली डे. तपाईँहरूको इक्जाम राम्रो भयो होला एन्ड all the very best to all the students who are preparing for a next exam and also this SI exam. Okay, thank you all very much. I'll meet you in the next class.